कार्यक्रम सुनौलो विशेष को पर्खाई में बसिराख्नु भएका तपाई संपूर्ण संपूर्ण श्रोता अनि दर्शकहरुमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरी सँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम संचालक खकेन्द्र जैसी को तर्फबाट क्यामेरामा विशाल साउद हुनुहुन्छ। कार्यक्रम सुनौलो विशेष में हामी प्रत्येक दिन समसामयिक विषय वस्तु माथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषय वस्तु माथि कार्यक्रम सुनौलो विशेष हामी बहस अनि कुराकानी गर्ने गर्दछौं। आजको सुनौलो विशेषमा हामी कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 6 को समग्र विकास निर्माणको अवस्था के छ, पछिल्लो समयमा जनप्रतिनिधि आइसकेपछि जनअपेक्षा अनुसारको काम यस वडामा हुन सकेको छ कि छैन, यस विषयमा केन्द्रित रहेर नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कार्यक्रम सुनौलो विशेषमा हामी विशेष कुराकानी अनि बहस गर्दैछौँ। कुराकानीको लागि हामीसँग अहिलेको सत्तारूढ दल नेकपा एमालेका कैलाली क्षेत्र नम्बर 4 का क्षेत्रीय सदस्य बीरबहादुर साउद, त्यसै गरी नेपाली काङ्ग्रेस गौरीगंगा नगरपालिका वडा नम्बर 6 का वडा सभापति दानबहादुर कुँवर कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। बीरबहादुर साउदजी, तपाईँ नेकपा एमालेको कैलाली क्षेत्र नम्बर 4 को क्षेत्रीय सदस्य हुनुहुन्छ। बीरबहादुर साउदजी, के छ यस गौरीगंगा नगरपालिका वडा नम्बर 6 को समग्र विकास निर्माणको अवस्था? वडा अध्यक्ष कमला शर्माजीले राम्रो काम गर्नुभएको छ, धन्यवाद। अगेन्द्रजीज्यू, विकास निर्माणका कामहरू भनेका अब यो अहिलेको नगरपालिका वडाभित्रका रहेका कामहरू जम्मै सब थुप्रै नै अधुरा छन्। वडा अध्यक्षले अब जति काम गर्नु उहाँले पनि खोज्नुभयो होला, काममा विकास निर्माणको कति बजेट आउँछ कति आउँछ यो अब आफ्नो अनुकूलले बजेट बाँडिने काम भइरहेछ अनि धेरै कुराहरू धेरै जनताले थाहा नपाएको अवस्था हुन्छ। यो कति बजेट किन अर्थमा कसुरमा पनि बजेट बाहिर खेर गएको हामी केही दिनपछि थाहा पाउँछौँ। मनपरितन्त्र हो अनि यो चाहिँ नि भइरहेछ। अब यो कति रुपियाँ खेलकुदमा जाने कति रुपियाँ गोरु कसैलाई थाहा हुँदैन मनमानी तरिकाले पार्टीगत हिसाबमा काम गरिराख्नु हिसाबले गरेका छ या कसैको अर्को लय लयमा गरे। दानबहादुर कुँवरजी, उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ? उहाँले भन्नुभयो कि वडा अध्यक्षले राम्रो काम गर्न सक्नु भएन, मनमानी भयो। मेरो विचारले वडा अध्यक्ष तपाईँकै पार्टीबाट निर्वाचित हुनुहुन्छ कमला शर्मा, मेरो विचारले पार्टी भन्दा पनि व्यक्तित्वलाई म बढी महत्त्व दिन्छु। अब एउटा महिला हुन् जो उहाँले यहाँ विजय हासिल गर्यो, विजय हासिल गरिसकेपछि हाम्रो वडामा आएको रकमको अहिलेसम्म कुनै पनि रकम फ्रिज गएको देखेको छैन। बजेट चाहिँ काम भएकै छ, जनअपेक्षा अनुसार काम भएको छ, काम भएको छ। महिलाले जति गर्नु थियो उहाँले धेरै गरेको जस्तो लागेको छ मलाई, किनभने उहाँको जुन क्षमता रहेछ राम्रो किसिमको रहेछ अहिलेसम्म देख्दाखेरि। मेरो काम चाहिँ धेरै चलेको यहाँ जति उहाँले जाने जो गर्नुभन्दा पनि मैले त बढ्ता काम गरेँ जस्तो देखेको छु। हेर्नुहोस्, गौरीगंगा नगरपालिकामा हाम्रो एरियामा खोला नाला धेरै भएका, बाटाघाटामा होमपाइप थिएन, के अरे ऊ बाटाघाटामा ग्राविन थिएन, सबै लक्ष्यभित्र थियो। विगतका वर्षहरूमा कुनै पनि यहाँका नेताहरूले कुनै काम गरेका थिएन। जब जनप्रतिनिधिको विजय भइसकेपछि अहिले हाम्रो यो ठाउँमा लगभग अब ग्राविन पनि कहीँ कहीँ धारछेउ मात्र बाँकी रहेको होला, सबै ठाउँमा ग्राविन पनि भइसकेको छन् अनि यो होमपाइप पनि सबै ठाउँमा पढिसकेका छन्। कलबर्ट पनि अब काहीँ पनि छैन जस्तो लगभग मेरो विचारले, कलबर्ट काहीँ एक दुई ठाउँ भएको होला धार्छु मैले थाहा छैन, तैपनि पुरै भयो जस्तो लागेको छ मलाई। काम त्यसमा अब यस्तो छ तपाईँको नजरमा यो अहिले यो वडाको बजेट सम्बन्धी, यो वडाको विकास सम्बन्धी, यो वडाका धेरै मान्छेको चाहना के छ भने जति वडा अध्यक्षले काम गर्नु पर्थ्यो त्यो काम भएन, कति पनि भएन, काहीँ पनि भएन, किन भएको छैन भने यसको रहस्य भनेको के छ भने वडाले एउटा गाउँ मान्छे टोल विकास समितिका संयोजक बोलाएर एउटा नीति बनाउँछन् अनि त्यसपछि त्यहाँको त्यो समितिको तिनको त्यो पाँचजनाको जनप्रतिनिधिको बोडीले अर्को नीति बनाउँछ। हामीले के भन्यौँ, मैले खुद बोलेका छौँ, वडा अध्यक्ष तपाईँ भनेको एउटा महिला नेत्री हो, यो गौरीगंगा 6 तपाईँले जित्नुभएको छ, वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ दरसँगको एउटा विकास बनाउनुहोस्, तपाईँ 5 मात्रै वडा अध्यक्ष नभएर तपाईँ 20 वडा अध्यक्ष बन्ने खालको नीति बनाउनुहोस् न, तपाईँ एउटा बजेटलाई दिगो बनाएर हान्नुहोस्, एउटा बाटो फिक्स गर्नुहोस्, एउटा खोला नाला बनाउनुहोस्, तपाईँलाई यो वडा अध्यक्षजीले त यस्तो राम्रो काम गरिरहेको छ भन्ने तपाईँले नै सभाजी हुन्छ भन्दाखेरि उहाँले कुनै हालले नसुने जस्तो गरी यो गत वर्षको बजेटमा पनि 50,000 रुपियाँ हामीले बजेट छुट्यायौँ, उहाँले फेरि सबैको सहमति भएर 50,000 छुट्यायो, बिचमा ती पाँचजना बसेर त्यही बजेटलाई भन्नुहोस् दुईवटा बनाएका छन्, अहिले दुईवटा बनाएका छन्, त्यो बजेटलाई कुन एरियामा कसरी चाहिँ हाल्ने भन्ने पनि अहिले यो वडाका मान्छे बल्ल जब नगरपालिकामा टेन्डर भयो अहिले थाहा पाउँदैछन् भने हामी यस्ता बजेट धेरै छन्।
यहाँका बजेट लेखेका कामहरू यहाँका जम्मै कामहरूमा जम्मै अवरोध छ। यो खोज्न नचाहेको प्रतिपक्षीय पार्टी हाम्रो पार्टीभित्रै द्वन्द्व एकातिर हाम्रो पार्टीले अब यो कम्युनिस्टहरूको द्वन्द्व भएका कारणले पनि उहाँले त्यो चाहिँ मनमानी गर्न खोजेको होला। धेरै ठाउँमा यही वडा होइन, म त उहाँलाई मात्रै भन्दैन अरू वडाका वडा अध्यक्षले पनि त्यस्तो गर्नु भएको छ। जनताहरूलाई पुछे थाहा छ हजुरहरूले, उहाँले जो बोल्दै हुन्छ ए प्रति पनि मैले त्यो सच्चा कुरा छैन किनभने म भन्दैछु जो कि अहिले हाम्रो यहाँको अब प्रतिपक्षको हाम्रो हारेको मान्छे चक्र पौडीजी हुन्, उहाँहरूलाई उनले साथमा लिएर नै काम गर्नुभएको छ। उहाँको सबै सहमत छ छैन, उहाँको पनि साथ छैन, तपाईँको पार्टीकै मान्छे पनि सपोर्ट किन गर्यो त, सपोर्ट गर्न कारण के हो त, किन गर्यो अब त्यो उहाँले बुझ्ने कुरा हो। मेरो तुलनामा उहाँले हरेक काममा हरेक पाइला पाइलामा उहाँलाई साथ दिनुभएको छ, उहाँले गरेको कामको उहाँले मूल्याङ्कन गरेको छ, राम्रो काम गरेको छ। धेरै ठाउँमा तपाईँको गराबिल हुँदाखेरि यहाँ हामी यहीँ हिँडि बसेका छन्, धेरै साथीहरू छन् तपाईँको यता तपाईँकै एरियाका मान्छे, हाम्रो चाहिँ घर डुबान पऱ्यो यो हेरिदिनु पऱ्यो, त्यहाँका यो चाहिँ यो कसरी हामीलाई पढे यी खोलाले हाम्रो घर डुबान पऱ्यो भनेर रुँदै पनि मेडा बजारमा आएको भने हामीले देखेका छौँ। ती वडा अध्यक्षले त्यहाँ हेर्न जानु भएन, गराबिल गरेपछि पानी भाग्छ एक ठाउँ, त्यसैले घर डुबान पर्छ भन्नुभयो। विकास भएपछि त बिना ठाउँमा हुन्छ कुराको, धेरै ठाउँमा यस्ता खालको वडामा खुट्टा अहिले पनि तपाईँको हामपाइपकै लागि कुरा गर्नुहुन्छ, धेरै ठाउँमा हामपाइप नपरे हामी जुत्ता लिएर खाइबस्छौँ, बच्चाहरूलाई स्कुल जानु आउनु पनि धेरै ठाउँमा अड्किएको छ, रोड पढिसकेका छ, हामपाइप पढिसकेका छ, अहिले तपाईँ जानु जुनसुकै ठाउँमा पनि हाम्रो जुत्ता खोल्नु पर्ने अवस्था छ। यत्रो बजेट छ, यत्रो बजेट आउँछ वडामा, हामीले अहिलेसम्म पनि गणना गर्न सकिरहेको छ भन्छु। उहाँहरूलाई थाहै नदिएर तपाईँहरूले भित्रभित्रै काम गर्ने होइन, होइन थाहा हामी उहाँले त भन्नुभयो नि त, जानकारी नै हुँदैन। हामीले बैठक राखेका हुन्छौँ, बैठक राखेर यसरी प्रदर्श सबैलाई बोलाउँछौँ, सबैले बोलाएर यसरी योजना फारमहरू भर्छौँ, योजना फारम अनुसारमा यहाँ विकास छैन। योजना फारम भरेका फाइलहरूमा फारमभित्रमा एउटा अनुकूलले काम हुँदैन, अहिलेसँग फारम भरेको अनुकूलले विकास भएको मलाई एउटा पनि देखाइदिनुहोस्, म त्यसपछि तपाईँको लवडा आदर्शले गरेको कामहरू ठिक हो भनेर म पनि ताली बजाउँछु। मात्रै ठिक छ, महिला हुन् पहिलो कुरा हो, उहाँको पार्टीले पनि साथ नदिएको देखिन्छ, अनि अरूले पनि पार्टीले पनि साथ नदिएको देखिन्छ भनेर हामी पनि चुप्प त्यो कुरामा ठिकै छ भन्ने खालका भएर हिँडिरहेको छु। म के भन्छु उहाँलाई, बार बार तपाईँ अझै एक वर्ष छ, तपाईँ दिगो बजेट बनाउनुहोस्, दिगो विकास बनाउनुहोस्, दिगो योजना बनाउनुहोस्, अधुरा रहेर यो वर्ष अलिकता गर्ने अर्को वर्ष गर्ने खालका तपाईँ बजेट नराख्नुहोस् न, त्यसलाई दिगो बनाएर जानुपर्छ। जुन टोलबाट गयो विकास गर्ने काम भनेको त्यसरी मर्यादा क्रममा जानुपर्छ। यहाँका पिचका कुरा गर्नुहुन्छ, यहाँका गराबिलका कुरा गर्छन्, प्रदेश सरकारबाट कति बजेट आयो, यहाँका पिचमा नगरपालिकाबाट कति आयो, त्यही पनि अनुकूल छैन। हामीले यहाँका पिचलाई हेर्नुहोस्, यहाँका चाहिँ अधुरा रहेका यो वर्ष, यो गत वर्षका अधुरा रहेका यो वर्ष बिजुडी छ। एउटा कुरा जस्तै बजेट आए, प्रदेशबाट पनि बजेट आएको छ, नगरपालिकाबाट पनि बजेट आएको छ, होइन वडाबाट पनि छ, त्यो बजेट त कस्तो पालामा आयो त, आयो त कमला शर्माको पालामा वडा अध्यक्ष भएपछि आयो, त्यसको सबै जस कमला शर्मालाई जान्छ, कमला शर्मालाई जान्छ त्यो कुरा सबै, त्यो कमला शर्मालाई जान्छ, उहाँले त्यो कुरालाई परिमार्जन त गर्दिनु पर्यो, उहाँले राम्रो कुरा चन्द्रपौडीले यसभन्दा अगाडिको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि प्रदेशको बजेट कमला शर्माले होइन मैले ल्याएको, ल्याउनु भयो होला तर कमला शर्माको भन्दा हामीले राम्रो काम गरेका छौँ, हारे पनि ल्याउनु भयो होला तर भए पनि त जस्त उनकै पाइने भयो त वडा अध्यक्ष ऊ भएको हिसाबले कमला शर्माको कारण विकास होइन, सबै जस कमला शर्मालाई जान्छ, जस उहाँलाई गए पनि विकास निर्माणमा उहाँले जुनसुकै ठाउँबाट प्रदेश सरकारबाट आओस्, नगरपालिकाबाट आओस्, वडाबाट आओस्, उहाँले त्यो विकासलाई गुणस्तरीय नभएर कसरी उहाँले यहाँबाट यो चिठी लेखेर भगाभग दिने काम गर्नुहुन्छ, किन चिठी लेखिन्छन्, धेरै कुराहरू विकास काममा यो गुणस्तरीय भएका छैन, होइन निर्माण समिति गठन गर्नुपर्ने हो भने
अघिल्लो दिनमै निर्माण समितिको लागि पुरा पहल हुन्छ, एकजना मान्छे अर्को पक्षको मान्छेलाई त्यहाँको निर्माण समिति अध्यक्ष पनि हुन नदिने, अनि आफ्नो पक्षको मान्छे कसरी बनाउने त्यसलाई परिभाषा गर्ने, धेरै मान्छेसँग जानकारी गर्ने, अनि हाम्रो पक्षको मान्छे थोरै हुने अनि त्यो ताली बजाउने, ल फलाउनु मान्छे अध्यक्ष भयो भनेपछि ल ठिक छ, पार्टीको आफ्नो मान्छेलाई आफ्नो मान्छेलाई छानी छानी समितिमा राखिन्छ। त्यो भन्दा अहिलेसँग मलाई झुट दियो, सरासर गलत हो, गलत हो भने गलत हो भने पार्टीका कार्यकर्तालाई काङ्ग्रेसका कार्यकर्तालाई छानी छानी हुँदैन समितिमा राख्ने, गलत हो भने आफ्नो मान्छेलाई छानी छानी राख्ने, कुन बाटोको कुन अध्यक्ष कुन पार्टीको मान्छे भयो कुन आम पार्टीको कुन मान्छे भयो त्यो भन्नु पऱ्यो नि त, ल भन्नु पऱ्यो त, अहिले देखाउनु पऱ्यो हामीले। त्यसका लागि पाँचवटा टोल छ, पाँचवटा टोलमा पाँचजना हाम्रो दुईवटा के अरे तिन दुईवटाजना एमाले समर्थन छन् होइन, दुईजना चाहिँ काङ्ग्रेस समर्थन टोल सहयोग छन्, उनले काम गर्दाखेरि कुनै पनि मान्छेलाई सबैलाई मिलाउनु भएको छ वडा अध्यक्षले, हाम्रो टोलमा सबै मिलाएका छन् उनले, काङ्ग्रेस पनि उहाँले जुन मिथ्या आरोप झुटा आरोप लगाइराख्नु भएको छ, एउटा आरोप छैन, एउटा झुटा आरोप देखाउनु पर्यो नि त, अध्यक्षले आफ्नो मान्छे देखाउनु पर्यो, त्यसको कोषा अध्यक्ष भएको मान्छे देखाउनु पर्यो, उसले गरेर सबै उपभोक्तालाई बोलाउने भनेको टोल संयोजकको हात हुन्छ, उनले सबैलाई बोलाएका हुन्छन्, अब त्यसलाई बिरुवा छुट्नु होला त्यो अलग कुरा हो होइन, अर्को बाटो छुट्नु होला त्यो अलग कुरा हो, तर हामीले खबर पाएकै हुन्छौँ सबैभन्दा हामीले देखे अनुसारको धेरै ठाउँमा निर्माण समिति गठन हुन्छ, हाम्रो टोल विकास समितिको संयोजकले थाहा पाएको हुँदैन, हामी त्यसै गरेर हामी फोन गर्छौँ तपाईँलाई खबर भयो कि नै भने हामीलाई थाहा भएको छैन भन्छन् अनि हामी बोलाउँछौँ, यहाँ यो त्यो चाहिँ निर्माण समिति गठन गर्ने कुरामा धेरै ठाउँमा भनेर देखाइदिनु पऱ्यो, त्यहाँ कुन बाटोमा कुन आम पाइपमा कुन गराइबिलमा कुन पिचमा कुन ओडाको ठाउँमा यो पूर्व एमालेको या पूर्व माओवादीको त्यो मान्छे त्यहाँ अध्यक्ष भएको देखाइदिनुहोस् मलाई, मतलब कुन योजना काङ्ग्रेसको मात्र म भन्छु होइन, जस्तै हाम्रो प्रदेशको बजेटमा यतातिर यो गौतम बिकको घर जाने बाटोमा हामीले के अरे उसको महेन्द्र भण्डारीको भाइ के अरे उठ्नु उनको नाम भीमबहादुर शाही भएका छौँ, के पार्टीका हुन् कुन भीमबहादुर शाही कुन बाटोमा भयो, कुन बाटोमा तपाईँको यहाँका बजेट निर्माणमा सानो सेना धेरै ठुला विकासको लागि अथवा कोषा अध्यक्ष होला त्यसरी पनि हामीले काम गरेका छौँ, यहाँ पक्षपातपूर्ण काम छैन, निर्वाचितलाई लाग्यो होला त्यो पक्षपात उहाँ हुनुभएर एकचोटि त उहाँ पनि काम एक समितिमा त उहाँ पनि बस्नुभएको थियो होइन, एउटा समितिको सदस्य बनिया छु, सदस्य बसेको त त्यो एउटा समितिको सदस्य त उहाँले हामीले काहीँ पनि पाएन भने त कोषा अध्यक्ष उहाँकै हुनुहुन्थ्यो, सचिव उहाँकै हुनुहुन्थ्यो, तपाईँको यो वर्षको बजेटमा ओडामा धेरै निर्माण समितिको गठन भएको छन्, ल हाम्रो मान्छेलाई कुनै ओडाको कुनै अहिलेको यो गत वर्षको यो यो बजेट अहिले विकास मिलाउने कामहरू हुँदैछन्, नेपाली काङ्ग्रेसको जति छ एकजना मान्छे ल एकजना अध्यक्ष भएको कुन ओडा कुन जना मान्छे भएको छ हेर्नुहोस् न, यत्रो बजेट आउँदाखेरि एक दुईजना मान्छे त्यसको जिम्मा लिए होला होइन, अहिले लिएको देखाइदिनु पऱ्यो, एकजना मान्छे महेन्द्र भण्डारी भन्ने त्यसको सचिव सचिवको दावेदार हुँदाखेरि त्यसको विरुद्धमा दुई महिनासँग पनि त्यो चाहिने त्यहाँ समिति गठन भएन, बल्ल उसले छोड्यो, तर एउटा तपाईँको भ्रष्टाचार पनि अब उहाँले ती भक
भएका विकास निर्माणका काम गर्दाखेरि गुणस्तरीय काम नभएर पनि उहाँले कसरी फुर्चेट गर्नुहुन्छ, किन त्यो कामलाई यो भएन भन्न सक्नुहुन्न? त्यसमा कुरामा रहस्य छ हो, त्यसमा केही न केही रहस्य छ। हामीले त्यो भट्टसारी गरेको छ, त्यो नोम लागू भएपछि तपाईँको हेर्नुहोस् एउटा खेलकुद पनि एउटा यहाँ अस्ति खेलकुद भयो भ्रष्टाचार सुन्नुहोस् न एउटा त्यस्तो हुनै हुँदैन नि, त्यो भएको ठाउँमा देखा नि भयो भन्ने कस्तो हुन्छ? सुन्नुहोस् मैले गएपछि त हुन्छ हैन, अब खेलकुद बन्यो देखेमा देखा नि, खेलकुदमा एकजना मान्छे जस्तै मोटरसाइकल घुमाएर त्यहाँबाट माया घुमाएर रिटर्न भएको छ। ल यो वडामा ल खुर्या तपाईँ गोरुलाई कति सुई लाग्यो त? बजेट त वडाबाट छुट्टी हाल्छ नि 50,000 रुपियाँ, त्यो बजेटमा कति त्यहाँ सुई हान्ने किन हान्ने? बिहानै 2-4 जना मान्छेले मलाई सुनाएको छ र यो टोलमा त यो खुट्टा त पढ्ने पछि नपढ्ने जस्तै अहिले हामीले खोप लगायौँ, भोलि पर्सि हामीले पोलियो थोपा यो चाहिँ के अरे यो चाहिँ उसका लागि खाँदैछु गोली, त्यो त्यो सम्बन्धी त्यो पनि सुई हो, त्यो धेरै मान्छेका गोरुलाई सुई नहानेर त्यो गाडी घुमाएर हिँडेको देखिया छ। कार्यकर्ताहरूलाई अनि त्यसमा परिचालन गरेर त्यहाँका डाक्टर बनाउँदाहरू अनि त्यो पछाडि बस्नेहरूलाई पनि त्यस्तो परिचालन किन पाँचवटा 1,500 घर छन्, हाम्रो 1,400 गोरु घरमा एकजनाले कमसेकम 4-5 गोरु बाख्रा लगाएर पालेका हुन्छ, 4-5 गोरुमा एकजनालाई हाल्दाखेरि कति भयो? त्यतिलाई त्यो 50,000 पुग्छ त सबैलाई? होइन पुगेन होला, कुनै टोलमा पुगेन होला, कुनै टोलमा अर्को टोल यहीँनिर तपाईँकै मान्छे तपाईँको गोरुलाई सुई नहान्नेको भेटाएपछि मैले त्यो मान्छे फोन गरेर किन त्यो फोन हान्नु गोरुलाई हान्ने गोरुले नहान्नेको कारण किन हो भनेर दोबारा चाहिँ गएर सुई हान्न लगाएको छ हामीले। यस्तो खालको यो वडाका यी विकास निर्माण काममा आफ्नो मनपरी ढङ्गले त्यो चाहिँ सेनातिना योजनाहरूमा हिँडिरहने त्यो त्यो पाइला चालिराख्ने जति बेला पनि त्यो पाइला चलिरहने हामी बार बार त्यसको विरोध गर्छौँ। वडामा गएपछि हामी यसको लागि किन यो यो गर्नुहुन्छ यस्तो नगर्नुहोस् न, तपाईँ त एउटा महिला नेत्री जस्तो मान्छे तपाईँले सबैको चाहिँ मनभाव जित्नुपर्छ, जनताको मन जितेर आउनुपर्छ भन्ने मेरो पनि चाहना हो, उहाँको चाहना होइन, कसैको चाहना होला मेरो चाहना भनेर उहाँले दिगो मन जित्नुपर्छ, उहाँले यहाँ राम्रो काम गर्नुपर्छ, उहाँले 20 वर्ष वडा अध्यक्ष हुनुपर्छ भन्ने मेरो पनि चाहना हो। तर त्यो लक्षण त्यो लक्षण उहाँमा कुनै हालतमा पनि छैन। यहाँको महिला दिदीबहिनीसँग पनि तपाईँ घर दैलोमा गएर तपाईँ सोद्धा हुन्छ, उहाँसँग कति मान्छे यहाँ अहिले तपाईँको जति बेला जित्ने बेलाको सहभागको पोजिसन छ त्यो त्यो पोजिसन चुनावको बेला आश्वासन दिनुभएको छ कि? सुन्नुहोस् अहिले तपाईँको अर्को कुरा मैले भन्दैछु, यो वडाका मान्छे कति पीडित कति दुःख मैले भनिहाल्छु, यो वडाका दलित जनजाति आदिवासी एकल महिला वृद्ध महिलाको 13,29,600 रुपियाँ जिल्लामा फिर्ता गरेको किन बाँडिन त्यो रुपियाँ? त्यो बाँड्न नसके हो कि त्यो जानकारी नदिएको? मैले देखेको छु महालेखामा गएर त्यत्रो रुपियाँ फिर्ता भएको छ यो वडामा, मैले अस्ति एकजना वृद्धहरू आएका बेला मैले भने यो यसको रुपियाँ किन गर्दा यो 2 वर्षसम्मको फिर्ता परेपछि होइन उहाँ आउनु भएन गयो, ठिक छ गयो हो, जानकारी नभएर गयो कि आफ्नो मन जानेमा पठाइयो त असाढभित्रमा त उहाँलाई त्यो यो तेरो पैसा आएछ यो पैसा लैजा भनेर त्यो गरिब जनदार मान्छे भनेको त्यहाँको वृद्धहरूलाई भन्नु पर्थ्यो होइन? अनि त्यति पनि त्यहाँको यो तिनको पार्टीका नेताहरू त्यति त्यो जिम्मा मान्छे पनि त्यो खुट्टा तान्ने प्रवृत्ति छ कम्युनिस्टहरूलाई, काम गर्न नदिने काम गर्न नै असफल काम गर्न त दिएको छ, म त दिएन भन्दैन अहिलेसम्म दिएको छ। बिरबहादुरले अहिले कसरी भन्नुभयो त्यो कुरा वडाध्यक्षले काम त्यहाँ गर्नु भएन भन्ने कुरा म त्यो जान्दैन, तर असहज वातावरण पनि बनाएको छैन, उहाँहरूले पनि काममा बाधा पुर्याएको छैन, काम गर्न दिएको छ, यसमा काम राम्रो पनि कामप्रति जनताहरू खुसी छैनन् कसरी भन्नुभयो त्यो मैले भन्दैन, किनभने अहिलेसम्म उहाँहरूले काहीँ पनि अवरोध गरेको पनि छैन हामीसँग होइन अब त्यो विरुद्ध भत्ता त कस्तो नमिलेर कसको मैले खोजी गरेका छु तपाईँको भत्ता खाएर अर्को बनाइदिएको छ
त्यो त राम्रो कुरा हो। सोबडा अध्यक्षको मिलोमा त भ्रष्टाचार छैन। छैन, एक छैन। त्यो भित्र अब त जान्नु भएको भ्रष्टाचार हेर्ने कुराहरु हामीमा छैन। हैन, त्यो अधिकार पनि भ्रष्टाचार छैन। छैन, वडा नम्बर 6 मा हैन। छैन, छैन, छैन। कम्युनिस्टहरूले आरोप लगाउने ठाउँ छैन। छैन, उहाँले अहिले कसरी लगाउनु भयो मलाई त त्यो अचम्म पड्यो। यहाँभन्दा अगाडि त कमला शर्मा ठिक छ भन्नुहुन्छ उहाँ। नाइँ नाइँ, हामीले मैले त अहिलेसम्म भनेको छैन। मैले उहाँलाई के भन्छ भने तपाई सुध्रिनुहोस् अझै। आज व्यक्ति महिलामा तपाई सुध्रिनुहोस्। तपाईले यस क्षेत्रमा धेरै गति गर्नुभएको छ, धेरै कुराको टुटी छ। कुनै कुनै टोललाई उहाँले विकास विभागमा पनि यति निमित गरेको छ कुरा छ। व्यक्तिगत हिसाबले भन्नु भयो हैन, समग्र चक्रबोगटीको घरदेखि ल म तपाईलाई खुल्ले सँग भन्दिन्छु। चक्रबोगटीको घरदेखि डाँडा टोलसँग यो वडामा अहिलेसँग तपाईँको लगभग 3,42,00,000 रुपियाँ नगरपालिकाको आएको देखिन्छ। त्यो बजेटबाट 1,00,000 रुपियाँ डाँडाको नाली कुर्नु भनेर हालियो, चक्रबोगटीको घरमा 2,00,000 हालियो, त्योभन्दा बाँकी त्यो तिनु ठाउँमा अहिलेसम्म विकास यो वडाको गएको देखाउनु पऱ्यो नि त। हामीले यो फलान ठाउँको बाटोमा यति हालिदियो, फलान ठाउँको बोरिङ बनाउँदाखेरि यति हालिदियो, फलान ठाउँमा यो चाहिने हामपात बनाउँदाखेरि हालिदिनु पऱ्यो भन्ने देखाउनु पऱ्यो नि त। यो त यस्तो हुन्छ है, विकास भनेको कोही त्यत्रो भिगी गर्न मिल्छ, त्यत्रो नातावाद के तलात गर्न मिल्छ, व्यक्तिको विकास एकजना मान्छे मान्छे भयो भन्दैमा त्यो चाहिँ मेरो कुरा सुनिदिनुहोस् न। विकास भनेको कस्तो हुन्छ, जस्तै जहाँ जेको आवश्यकता हुन्छ त्यहाँ त्यसको पूर्ति हुन्छ। जब तपाईँहरूको घरमा त्यस्तो किसिमको आवश्यकता छैन भने तपाईँको त्यो के हाल्ने त? जस्तै रोडको मान्छेलाई यहाँ रोडमा त यिनलाई के चाहियो त? तपाईँले यिनलाई विकास चाहियो होइन, त्यो त हेरेर हुन्छ। जस्तै तपाईँको त्यो चुनावमा जाने ऱ्यालीमा जाने मान्छेले डाँडा टोलमा अलिअलि पानी पर्दाखेरि 20 गाडी त्यहाँ पल्टेका छन्। त्यो बाटो त्यस्तो अवस्थामा थियो जहाँ एकदम बच्चाहरूलाई स्कुल नआउन सक्ने, त्यहाँबाट बच्चाहरू बर्खाका महिना आएपछि राम्रो कपडामा नआउन सक्ने अवस्था। मैले उहाँलाई भने त्यसपछि अहिले त्यो बाटो बन्यो। बाटो बनाएपछि उहाँले के भन्नुहुन्छ भने बाटो त बनिरहेको छ, बुनेको छ, अझै के भयो भने मैले 5 लेखिदिएको छु, तपाईँ सोध्नु होला गएर। त्यहाँ 5-10 हामपात चाहिनेछन्, बिचमा पानी निकास गर्नुपर्नेछ, त्यो बर्खाका बेला माथिको पानीले सबै बाटो भत्काउन लागिएको छ धेरै ढङ्गमा, त्यो हालिदिनु पऱ्यो भने आएर ल हुन्छ म हालिदिन्छु भने टिप्ने वडा कार्यालय गएर टिपाएको छु। उहाँको डायरीमा अझ पनि खोजे पनि पाइन्छ, काम त्यो हामपात पाउँदैन, म अहिले पनि पाउँदैन, अहिलेसँग पाएको छैन। सदस्यजी हुनुहुन्छ उहाँ होइन, उहाँले कसरी बुझ्नुहुन्छ यो कुरा मैले बुझेन। किन भन्दा मान्छे जो समग्रमा हाम्रो यहाँ मान्छे पानीमा डुबेका छन् उनीहरूलाई हेर्ने कि ती डाँडामा घर भएका मान्छेले हेर्ने लगो त्यही हो, उनी त डुब्ने अवस्थामा छैन, उनको अप्ठ्यारो छैन, अब मालेको जाने त क्षेत्रीय सदस्य म त काहीँ बाटो त्यतिकै एक दुई हुँदा त त्यसै पनि होइन भन्ने कुरा होइन। हामीले ल्यायौँ त आफूले कुनै पनि सिलेक्ट ल्यायौँ त यो वडाको विकासमा काम के गर्नु हुन्छ हाम्रो सरकार दियो मेरो होम मिनिस्टरले जिरो पनि काम गर्नु भएन। हामीले काम नगरेको भए हामीले सबै वडा अध्यक्ष त्यो त्यसै भए गरेको हामीले सहयोग नगरेको भए उहाँलाई सहयोग नमागेको अनुरोध जिरो पनि जति विकास भइरहेको छ काम गर्ने मात्रै गरे होइन यो वडा जिरो पोइन्टमा हुन्थ्यो। हामीले विकास स्थिति हामीले प्रदेशबाट नगरेको भए हामीले अरूबाट सहयोग नमागेर यो विकास नगरे 0 विकास देखिन्थ्यो। कुनै नभए बाटो लगाएर भने हामी पनि नजरमा आउने होला अवस्था थिएन। अहिले ती बाटाले तपाईँको कमसेकम 4 बाटो ग्राइबेल एउटा गऱ्यौँ, 2 बाटो एक गऱ्यौँ, 1.5 बाटो एक गऱ्यौँ, अनि त्यसमा 20 अनि त्यो खानेपानीका अहिले बजेट अहिले आइरहेछ, स्कुलमा पनि रहेछन्, धेरै ठाउँमा हामीले विकास प्रदेशबाट माग्ने गरेका छौँ। अब यिनलाई म त के हुन्छु उहाँलाई वडा अध्यक्षजीलाई मेरो यो आग्रह हो, उहाँले यी काम गुणस्तरीय भएन भने उहाँले पनि पत्र चिठी किन लेखिदिनु पऱ्यो, भएन गुणस्तरीय भएन राम्रो गर भन्नु पऱ्यो भन्ने हो कि। मेरो चाहना भनेको त्यो काम राम्रो भएन, त्यो यो कामलाई यो काम अधुरो रह्यो भन्नुपर्छ। मैले अघि गत वर्ष हामीले एउटा एकजोडा हामपाइप हालिदिनु पऱ्यो भने मैले त्यहाँनिर त्यो बनाउने मान्छेहरू हामीले त्यो इस्टिमेटमा राखिदिनु पऱ्यो भने चाहिँ ठिक छ नि त त्यो अहिले त्यो बनाऊ म त उडाबाट हालिदिन्छु भन्नु। 3 जग्गा बगेर गएर अहिलेसँग हामपाइप पाएको छैन, मैले अहिलेसँग हामपाइप पाएको छैन। हाम्रो चक्रबोगटी रानी फाटा समुदाय पनि बस्दैछ थियो, उहाँले पनि अचानक एक शब्द बोल्नु भएको थियो, उहाँले ल ठिक छ नि त समुदायबाट हालिदिन्छु भन्नुभएको थियो, तर हाल्दैन। त्यो 3 जग्गा बग्ने बगेको मान्छे मेरो घर त आयो, घर त आएर मैले नगरपालिकामा त्यसको पत्र दिएँ यो यस्तो यस्तो छ हेर्नुहोस् गएर हेरिदिनु पऱ्यो अनुगमन गरिदिनु पऱ्यो भनेपछि नगरपालिकाको अनुगमन टोली आएर के भन्यो भने ठिक छ अब हाम पाइप यहाँ चाहिने रहेछ, एउटा पानीले निकास भएन, अब अर्को छ हामी हामी हाल्छौँ भन्ने कुरा भयो। अनि म हिजो नगरपालिका गएको छु, हिजो नगरपालिका गएर तपाईँ त्यो हामी हालिदिनु पऱ्यो, त्यो नभए अर्को खेत्रसँग त्यो त्यहाँको खेत सिद्धिन्छन् त्यहाँको जग्गावाला
भन्ने कुरा गरेँ ल ठिक छ भनेर बल्ल हिजो टिभी आएछ आउने होइन थाहा छैन मैले अहिले पनि वडा अध्यक्षलाई भनेको छु त्यो हामीबाट आउनेवाला छ त्यसलाई तपाईँ जानकारी गरिदिनु होला भनेको छु अनि तपाईँको आफ्नो पहलबाट पनि वडाको विकास गर्नुभयो हामी विकासका लागि हामी जति उहाँलाई जति सपोर्ट पाएको छ नि प्रतिपक्षीय पार्टी छैन उहाँका लागि प्रतिपक्षीय पार्टी छैन उहाँले त विरोध गरे भन्नुहुन्छ उहाँका लागि सबै एक भएर महिला हो होइन उहाँको महिला हो उहाँलाई साथ दिनुपर्छ उहाँको सुझाव दिनु पऱ्यो भने चाहिँ उहाँले दोस्रा दिने ठ्याक्कै अर्को पखेडा गरेर त्यो ठाउँमा हुने कुरालाई पनि नहुने ठ्याक्कै बनाइरहेको हुन्छ त्यो सुज अर्को बनाइरहेको छ त्यस्तो किन गर्नुहुन्छ हामी त त्यो सपोर्ट गर्छौँ म त भन्छु कुरा बुझ्नु केही छैन मैले भनिसकेँ जति काम भएको छ वडाध्यक्षको जीको पालामा यहाँ हाम्रो यहाँ धेरै काम भएको छ हुनुभन्दा पनि बढी भएको छ तर उहाँमा जाने जो उहाँहरू जस्तै चक्रपोगी दुर्व्यवहार सँग छ उहाँहरूको पनि सहयोग छ उहाँले पनि सहयोग दिनुभएको वडाध्यक्षज्यूलाई अब अहिले कसरी भन्नुहुन्छ अब बिचमा यो आके आफ्नै केही अब नजिक चुनाव आउँदैछ केही चुनावको चाल छैन चुनाव बनेको छ जनताले मन जित्छ जनताले दिने जितेको मनको कदर गर्छु तर अहिले के भएछ भने कम्युनिस्टहरूले जित्ने सम्भावना छ अबको चुनावमा यो वडामा सक्दै धनबहादुर कुँवरजी जित्नुहुन्छ वडामा जित्दैन कम्युनिस्टहरूले चुनाव जित्ने कुराहरूमा त दुविधा नमान्दै हुन्छ दुविधा नमान्दै पनि हुन्छ चुनाव जित्नेमा कसैले दुविधा नमान्दै पनि हुन्छ हामी त्यति बेला के थियौँ भने म खुल्ले म सेम भन्छु हामी त्यति बेला नयाँ नयाँ मान्छे म पनि पाहाडबाट नयाँ झरेको चक्रपोगटी पनि युवा मान्छे अनि धेरै मान्छेले हामीले पत्याइदिए रहेछ हामीले पत्याइँदैछ अहिले बल्ल मान्छे गाउँका मान्छेले अहिले बल्लको खुल्ला शर्मालाई जिताएर पछुताएका छन् अहिले उहाँले यो किन हामीले गल्ती गऱ्यौँ भन्ने अहिले पछुतो छ धेरै टोलका मान्छेलाई जनताहरू पछुताएका छन् हामीले उहाँले कसरी भन्नुहुन्छ यहाँ त के भन्छन् भनेपछि हाम्रो जनता त मेरो कानमा सुने अनुसारमा यी कम्युनिस्टहरूलाई केन्द्रमा हामीले विजय गऱ्यौँ सरकार बनायौँ सरकार बनाइसकेपछि अहिले आफै झगडा गरेर पार्टी फुट्यो यो त धेरै लडाइँ भयो पार्टी फुटाएर घोषणा भएर चुनावमै दुई पार्टी हालेको भात खान जानेन भनेपछि फेरि हालिदिने त्यो कसैले यो देश भनेको कसको हातमा थियो यो देश कसको हातमा गयो भन्नुहोस् 2007 सालदेखि धेरै पटक नेपाली काङ्ग्रेसका मान्छेलाई सत्ता दिएको छैन भनेर कम्युनिस्ट सरकारलाई कम्युनिस्टहरूले विरुद्ध बत्ता ल्याए होइन हिजो तपाईँहरूले भन्नुहुन्थ्यो कम्युनिस्ट शासन आयो भने 60 वर्ष माथिकोलाई गोली हानेर मारिदिन्छ भनेर एमालेको सरकार आउँदाखेरि झन् वृद्धहरूलाई भत्ता दिएर प्रोत्साहन वृद्ध भत्ता भनेको हेर्नु अवधारणा ल्याउने भनेको कृष्ण प्रसाद भट्टराईजी ए त्यसमा काङ्ग्रेसले अधिकारीज्यूले गर्नुभयो खाने पानी आयो अस्ति हाम्रै सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभयो भने मिलन्चीमा खाने पानी आयो प्रधानमन्त्रीले राम्रो गर्यो भन्नु मैले खुद बोलेको छु त्यो प्रधानमन्त्रीले राम्रो गर्यो भन्नुभन्दा कृष्ण प्रसादको देन अहिले काठमाडौँमा आयो किन भन्न सकेन प्रधानमन्त्रीले भन्नुभयो मैले यसरी बोलेको छु केपी शर्मा राम्रो कुरा भनेन त्यो दिनमा भनेन धेरै साथीहरूले ती लेखिसकेपछि गगन थापाले अरू हाम्रै पार्टीका नेताले पनि बोलिसकेपछि ठिकै अब त्यो कृष्ण प्रसाद भट्टराईले मिलिन्जीको खाने पानी ल्याउनु पर्यो भनेको आउन त्यसैमा हामीले टिपेर मिलिन्जीको खाने पानी राम्रो कुरा विकास गर्ने पार्टी हो विकास गर्ने होइन यो देशको प्रतिपक्ष पार्टी
राम्रो प्रतिपक्ष भइदिनु भयो मैलेसँग यो सरकारको जति सरकारले गरिरहेछ नि हामी पनि त्यसमा सन्तुष्ट छैन हामीले पनि रोडमा आन्दोलन गर्यौँ जति हामीले रोडमा आन्दोलन गर्यौँ त्यो सरकारका अहिले प्रतिपक्षी कहिले के भन्छन् कहिले केही भन्छन् कहिले सरकारमा जाने इच्छा छैन भन्छन् कहिले सरकारमा जानु भनेको केही आपत्ति होइन भन्छन् कहिले चुनावमा जानु पर्यो भन्छन् उहाँले भनिदिने नि प्रतिपक्ष हो सरकार पक्षले सरकार पक्षले चुनाव गरेपछि चुनाव जान्छु रोडमा उत्रने मेरो अधिकारै होइन मेरो त प्रतिपक्ष हो भनेर उहाँले रोडमा उत्रनु जरुरी थिएन उहाँले अनि रोडमा केही साथीहरू किन हिजोका दिनमा दासम्म प्रचण्ड माधव बिस वर्षसम्म कसैले हामीलाई हल्लाउन सक्दैन भन्ने खालका जो कुरा अभिव्यक्ति बाहिर आउँछन् यी निराधार कुरा हुन्। यो कम्युनिस्ट पार्टीमा धेरै मान्छे देश चलाउने मान्छे छन् अझै पनि, त्यो एकजना केपी शर्मा ओली देशको सम्मान मान्दै उनले एकजनाले गलत गर्दैमा सिङ्गो पार्टी सिङ्गो कम्युनिस्ट पार्टी दुष्ट हुँदैन कुनै हालतले पनि हुँदैन। कम्युनिस्टहरू एउटा हुन्छन् एक हुन्छन् दुई हुन्छन् तिन हुन्छन् अहिले के भन्छन् भने प्रचण्डलाई हन्डाबाट गाली गर्ने काम छ यो देशमा जनजातिको मान आदिवासीको मान पिछडा वर्गको यो चाहिँ अहिलेको अवस्थामा कसले गर्यो हामीले गर्यो भन्ने देखाउनु पऱ्यो नि। पनि आन्दोलन गर्दाखेरि माथिका नेताहरू जे भए पनि एका कम्युनिस्टहरू तिमी एक भएर त पर्छ हामी एउटै छौँ हामी एउटा छौँ अहिले पनि मै भन्छु सल्लाह दिए मै खुद भन्छु नि भनेपछि अब अहिले सुन्नुहोस् सत्ताको बोली भन्ने मान्छेले सत्ताको बोली भन्नु हुँदैन हिजोका दिन सत्ताको लोभी हुनुहुन्न हामी भन्छौँ केपी शर्मा ओलीले गलत गरे संविधानलाई कु गर्यो संविधानलाई अनेकता गर्यो हाम्रो पार्टीले गल्ती गर्यो हाम्रो काङ्ग्रेसले पनि त्यसैमा भूमिका अलिअलि कता रोड तताउने काम गरे अनि रोड तताएर केही हुन्छ कि भन्ने उहाँलाई भावना भयो रहेछ हामीले बुझे हुन्छ उहाँको काङ्ग्रेसको एन्ड नै छैन आज पनि सुन्नुहोस् गोविन्द केसी अनसन बसे गोविन्द केसीको मान ठिक हो त्यही छोडे काङ्ग्रेसको मान्छे निर्मला पन्तको घटना भयो निर्मला पन्तको न्याय दे भने त्यही छोडे त्यो आफ्नो एजेन्डा छैन अर्को मान्छे जस्तै मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद भनेर त्यहाँनिर अहिले ल्यायो लोकतन्त्र गणतन्त्र भन्ने अहिले जो अहिले भाषा बनाएका छन् काङ्ग्रेसकै एजेन्डा हो नि त्यो त लोकतन्त्र भनेको त अहिले उहाँहरूको बहुदलीय जनवाद जो अहिले परिमार्जन गर्यो त्यो भनेको त एउटा काङ्ग्रेसको सिद्धान्तमा मिल्नु जुल्नु होइन जनताको बहुदलीय जनवाद हुँदै समाजवाद हुँदै साम्यवादको लक्ष्य हो कम्युनिस्टको लक्ष्य भनेको जनताको बहुदलीय जनवादले त्यो भन्छ अहिले हाम्रो केपी शर्मा ओलीलाई हाम्रो पनि दबाब त्यही हो द्वितीयको सरकार मदन भण्डारीले त्यो परिमार्जन गरिसकेपछि जनताको बहुदलीय जनवाद भइसक्यो नेपाली माटो सुहाउँदो नेपाली जनताको लागि राजनीति गर्ने पार्टी नेपाली काङ्ग्रेस हो होइन नेपाली काङ्ग्रेस हो त्यसकै एजेन्डाहरू भन्छन् तपाईँ जय नेपाल भन्नुहुन्छ जय नेपालको नाराले दुःख पाए साराले कम्युनिस्टहरूको त्यो बनाइ छ त्यो झुटा कुरा नेपालमा बस्ने नेपाल जय नेपालै भन्नु अप्ठ्यारो मान्ने भए त्यो अनि राजनीति होइन कसले मान्छ भने ल जय नेपाल हामी जय नेपाल जय नेपाल भनेको त राष्ट्रको एउटा जय नेपाल लाल सलाम त्यस्तो बुझेको छैन के हो त्यो लाल सलामको अर्थ थाहा छैन हामीले त हामीलाई थाहा छ हामी त्यो लाल भनेको रातो चिजलाई लाल भन्छौँ होइन अथवा रगतलाई लाल भन्छौँ
अब त्यसको उद्देश्य के होला त्यो त त्यसैले यिनीहरूका सपनाहरूलाई पुरा गर्नुपर्छ यो भन्ने कम्युनिस्टहरूले धारणा ल्याएको कारणले लाल सलाम अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टीको निर्णय मान्नु भएन पार्टीले लेखेको विधान मान्छेलाई पार्टीभित्र कारवाही हुनुपर्छ भन्ने पार्टीका हामी त्यो पार्टीका कार्यकर्ता हौँ हामी नेकपा एमालेमा थियौँ त्यसपछि नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि पनि हामीले भनेको थियो हामीले केही मान्छेले त भनेनौँ होला तर यो बिरुवाहरूसँगले बोलेको थियो तपाईँ कम्युनिस्ट मिल्दै हुनुहुन्छ तपाईँको दिगो मिलाइ हो कि एकचोटिको पत्ता लाग्यो स्वार्थका लाग्यो मैले बोलेको थिएँ म कम्युनिस्ट बनेको 2050 सालको मेरो सङ्गठित सदस्य हो म अहिलेसम्म पत्लोभी अहिले पनि हुँदैन मैले सदस्य लडेँ मैले कोही साथी लड्ने आउनुहोस् अरू लड्नुहोस् म लड्दैन पार्टीको काम गर्छु पार्टीको प्रधानमन्त्री बनोस् जिल्ला अध्यक्ष बनोस् वडा अध्यक्ष बनोस् त्यसमा मेरो रुमा र खुन पसिनाको थोपा पनि माखाको नसके पनि उहाँ अहिले हाम्रो पार्टीमा हामीले नेता मानिरहेछौँ उहाँलाई हामीले जिम्मा थोप्रै दिइरहेछौँ उहाँले कति गर्न सक्ने उहाँको क्षमतामा भर पर्ने कुरा हो उहाँले त गर्न सक्नुहुन्छ भने उहाँलाई बधाई हुन्छ अझै तपाईँको यी तपाईँको प्रदेश यो वडामा म यही वडामा हामी तपाईँले यही वडाकै बारे यो वडामा माननीयको चुनाव हुँदाखेरि पनि हामीले हेर्नुहोस् 1994 भोट लिएको छ काङ्ग्रेसको भोट गन्दाखेरि तपाईँको कम्युनिस्ट एक भएपछि यहाँ कहाँ काङ्ग्रेसको ठाउँ छ भने 1094 भोट लियौँ तपाईँको काङ्ग्रेसका मान्छेले 529 भोट लिएको छ कस्तो छ अनि त्यतिभित्र केही साथीहरूले ठिक छ हामीले पनि काङ्ग्रेसका मान्छेले दीर्घ सोलाटी राम्रो मान्छे भनेर भोट हान्यौँ भने पनि केही मान्छेले 50-60 भोट हान्यो होला त्यो मिलाएको 700 भयो अझै पनि हामी 300 भोट अगाडि हुँ नि हाम्रो साथी हाम्रो कम्युनिस्ट छैन तपाईँले उहाँले भन्नुभयो नि त्यसमा सहमत छैन त्यसमा सहमत छु नेकपा एमाले र माओवादी मिलेपछि उहाँहरूको अब त्यसै पनि बढ्दा भयो सबै देशभरि जित्यो यहीँको जित्ने कुरा पनि छैन सबै देशभरि जित्यो केही महत्त्व उहाँहरूको बढी भयो त्यो झुलो कुरा होइन स्वाभाविक कुरा स्वाभाविकै कुरा हो तर अहिले त्यस्तो ठाउँ त रहेछ उहाँ जो सोध्दै हुनुहुन्छ त्यो त एउटा घिउको लड्डु क्यासँग हिजो एक्लै थियौँ प्रधान साहब तपाईँ धेरै पुराना नेता हामीभन्दा धेरै चार महिना अगाडि खाएका मान्छे म एक्लै पनि म एक ठाउँमा एउटा वडामा एकजना सिङ्गल भोट हाल्ने कम्युनिस्ट पार्टीमा 2049 सालको स्थानीय चुनावमा एउटा भोट हाल्ने मान्छे हुन् त्यो वडामा एउटा भोट मैले हालेँ अनि मलाई धेरै मान्छेले धेरैले गाली गरे ल एकजनाले यो टोल फटायो बाडो फटायो ठाउँ फटायो भने त्यसपछि कम्युनिस्टको सिद्धान्त र विचारमा अडिग मैले विचारमा अहिले पनि अडिग छु अझ पनि अडिग छु म कम्युनिस्ट रञ्जन हुन्छु आफ्नो कम्युनिस्ट पार्टी माधव नेपाल होस् भीमराव होस् जो कोही हो गल्ती गर्छ भने त्यसको पक्षमा वकालत हुँदैन कुनै हालतले हुँदैन जो सुक्की होस् कम्युनिस्टको सिद्धान्त र विचार हुँदैन मैले दस नस कहिले पनि होइँदैन कसै हालतले कसैले केही गर्छ भने पनि होइँदैन तर जनताको इच्छा अनुसार जनअपेक्षा अनुसार काम गर्ने पार्टी काङ्ग्रेस मात्र हो काङ्ग्रेस होला आफ्नो ठाउँमा छ हामी कम्युनिस्टका हामी विचार धारणा हामी अझै पनि पोख्छौँ हाम्रो पार्टीको सिद्धान्त यो हो हाम्रो नीति यो हो हाम्रा केही नेताहरूले गल्ती गरिरहेको छ भने उनलाई हाम्रो पार्टीले डन्डिट गर्छ तपाईँको हेर्नु होला केपी शर्मा ओली पनि डन्डिट हुन्छ भोलि माधव नेपालले गल्ती गर्छ भने माधव नेपाल पनि डन्डिट हुन्छ धननाथ खनाल पनि हुन्छ सुदूरपश्चिममा भीमरावले गल्ती गर्यो भने भीमराव पनि हुन्छ त्यो एकजना व्यक्तिले त्यो माथि त्यो कसैलाई प्रदेशबाट हटाएँ इन्चार्जबाटै हटाएँ नगरपालिकाबाट हटाएँ त्यो मान्ने हुँदैन त्यो मान्ने हुनेवाला पनि छैन हुनु पनि हुँदैन मलाई नै मेरो यो गुटले गर्दाखेरि मैले भनेको छु म क्षेत्रीय कमिटीको सचिवालय सदस्य पूर्व एमालेको यहाँ नगर कमिटी गठन हुँदाखेरि मेरो नाम काटेर आएँ मैले खुद बोलेको छु नगर कमिटीमा तपाईँ हटाउनु भयो हटाएन म होइन त्यो गुटले हटाउन दिइनु रहेछ अनि मलाई त्यहाँ चौमालामा कार्यक्रममा मैले बोल्ने अवसर पाएँ तिमीहरू आँखामा पट्टी बाँधेर राजनीति नगर कम्युनिस्टका नेताहरू भनेको छु मैले त्यहाँ सोध्नु होला त्यहाँका कसैलाई पात्र ताना खाए नगरौँ भने मैले त्यसपछि मलाई नगर कमिटीमा लियो म नगर कमिटीमा म जान्न
म क्षेत्रीय सचिवालय सदस्य मलाई सचिवालयको जिम्मा दिनुपर्छ म चाहन्छु भनेपछि मलाई सचिवालयको जिम्मा दियो दुईवटा बैठकमा जान पाएन तीसरो बैठकमा माथि भानुभाइले केपी शर्मा ओली देशका सम्मानीय प्रधानमन्त्री दुई तिहाईको सरकार झन्नै बहुमतको सरकार उसले त यो चाहिँ देशमा अब चुनावमा जानु पर्थ्यो त्यो चुनाव पनि पार्टीभित्रै पनि चुनाव पनि त्यसको विरोध गर्न सक्नुपर्छ जो कोही होस् चक्र भोगटी होस् बिरबहादुर साउँद होस् कोही अरू चाहिने हुनु पऱ्यो हाम्रो साथी हुन् पूर्व एमालेको साथी म भनिरहेको छु तपाईँ सुध्रनुहोस् सबै सुध्रनुहोस् गल्ती गरे बिरबहादुरले गरेपछि गल्ती गरे भन्नु सिक्नुहोस् न मैले भनिरहेको छु म दण्डित गर्नुहोस् मलाई कारवाही गर्नुहोस् पार्टी कमिटीबाट तान्नुहोस् त अर्को ठाउँबाट तान्नुहोस् मेरो विचारलाई म त्यसलाई सुध्रिरहन्छु त्यसो आगामी चुनावमा यो वडामा कम्युनिस्टले जित्ने निश्चित छ निश्चित जित्छ होइन निश्चित पक्का पक्का जित्छ उहाँको भनाइमा चुनावमा कम्युनिस्टले जित्छ उहाँले भन्नुभयो मेरो विचारले जित्दैन भन्छु म कसरी अब उहाँको त्यत्रो तपाईँहरूले जित्नुभयो काम गर्न सक्नु भएन होइन जनता खुसी छैनन् अरे हामीले त काम कमला शर्माको कामप्रति काम गरेका छौँ भनेर जनताले पनि हाम्रो सामान्यमा तपाईँहरूले धेरै गर्नुभयो हामी हिजोका दिनमा हिलामा हिट्ट थियो अहिले गोबारामा हटाउनु भयो हिजोको दिनमा खोला नाला तर्नु अप्ठ्यारो थियो अहिले खोला नालामा पुल हालिदिनु भयो पुलेसो हालिदिनु भयो अनि अर्को कुरा चाहिँ जो हुम्पाइप हालिदिनु भयो खानेपानीको पनि यहाँ अब धारा हरेक ठाउँमा पाँचपुलमा पाँचवटा धारा पनि ल्याउनु भयो अहिले बिचमा सुक्छ त पनि पानी आइराखेका छन् अझ पनि अब पानी पनि एउटा काङ्ग्रेसका नेता साथीहरूले गाउँमा के भने अब हो त्यो 3 लाख पहिले देशभरिमा एउटा वडामा 1 करोड 1.5 करोड आउँछ अनि केही साथी यो कम्युनिस्टको एजेन्डा हो एमालेको एजेन्डा के भन्छन् अहिले भने कार्यकर्ता पाले यसका कार्यकर्ता पाल्नको लागि बजेट आएको छ अनि रोडमा काङ्ग्रेसका साथीहरू बोल्छ अब राज्यको अचम्मको पीडा राज्यको कोष त अब राज्यले नै थाहा होला हैन अनि नगरपालिकामा गएपछि नगरपालिकाले भ्रष्टाचार गरेको छ सबै कर्ज छ अनि यो वडामा समिति वडा गरेको कि आफूले जनता बुझेको छैन जनता भनेको बाटो छ यो देशमा हेर्नु होला जनता बाटो छ हामी भन्छौँ कम्युनिस्ट नेता एउटा राज्यमा कुरा हो तपाईँ सुन्नुहोस् साथी सुन्नुहोस् भने हाम्रो देशमा कम्युनिस्ट भनेको भोलि कुनै वडामा जित्ला तपाईँको सुनिराख्नुहोस् बिरबहादुर साउँद जस्ता कम्युनिस्ट बनेपछि कुनै वडा जित्ला यी जो अहिलेका हाम्रा माननीय हामीले बनाएका मान्छे मन्त्री बनाएका मान्छे यी मेयर बनाएका मान्छे यिनीहरूले भोलि कति दुःख खान्छन् कति जनताका सामान्य गएर माफी माग्नुपर्छ दिएको भोटको कदर भएको छैन कसैले पनि अहिलेको जनप्रतिनिधि काङ्ग्रेसका हुन् कम्युनिस्टका हुन् दिएको भोटको अपमान भइरहेको छ दिएको भोटको अपमान नगरौँ भन्ने हो लडाइँ भनेको त्यसमा लड्नुपर्छ हामीले दिएको भोटको अपमान नगर्ने कसैले पनि आएको पैसाको सदुपयोग गर्ने भन्ने लडाइँ लड्नुपर्छ भन्ने मान्यता हो मेरो मान्यता भनेको म यही भन्छु अहिले पनि हाम्रो यो झोला कानमा हालेर सुकुम्बा सिंह फारम पऱ्यो सबै वडाका नगरपालिका कागज पुगिसके हाम्रो वडाका कागजका सही हुँदैछन् अझ के हो यो के भइरहेको हाम्रो वडाको सही हुँदैछ होइन अझै सही हुँदैछ तपाईँ सभापति हो त्यो पार्टीको सभापति हो अनि के तपाईँले के हेर्नु भएको छ पार्टीको सभापति भएर जनताको पक्षमा तपाईँले बोल्नु पर्दैन किन सही भएर किन भन्न सक्नुहुन्न हामी त फारम सबै भरिरहेको छ फारम मात्रै भरि फारम भरेर अब त्यो बुझाउने काम त कस्तो होला भनेपछि मान्छेको आफ्नो भूमिका हुन्छ उहाँले त्यसलाई राम्रोसँग मिलाएर फाइलिङ गरेर सारा कुरा केही प्रमाणहरू जुटेका छ कि छैन त्यो हाम्रो जस्तै कुनै वडाको मान्छेले त्यो फारम बुझाइसकेपछि त्यो वडामा नाभि भइसकेको छ जान्छ पहिला त्यो भनिसक्यो लिस्ट लागिसक्यो जसले पहिला फारम बुझायो उसमा जाने त्यसपछि अहिले विभिन्न किसिमका म्याद थपिँदा चाहिँ विभिन्न किसिमका कार्यक्रम हुँदैछन् देशभरिमा सबै वडामा सँगै लागू गर्ने कर्मचारी छैन हेर्नुहोस् एउटा फाइल आफूसँग राख्ने एक फाइल नगरपालिकामा बुझाउने त्यस्तो किसिमको सिस्टम छैन त्यो कम्प्युटरमा लालो लाल रातो भन्ने कम्प्युटरमा राख्ने बाँकी फाइल जति नगरपालिका बुझाउने नगरपालिकाले राम्रो होस् हाम्रो विचार त्यस्तो छ राम्रो होस् राम्रो होस् छिटो होस् यहीँ थन्क्योस् अनि यो चाहिँ अर्को वर्षसँग अब यो यही थन्किँदासँग चुनाव आउने अब यहाँ वडाको समस्याहरू के छन् हामी खुद भनिरहेछौँ यो वडाका समस्या भनेपछि धेरै खालका समस्या भएको वडा
गौरीगंगा नगरपालिका वडा नम्बर छ तर सम्भावना धेरै छ सम्भावना मात्र छ सामुदायिक वन छन् सामुदायिक वन तपाईको सुन्नुस् न सामुदायिक वन यो अमर माविको एउटा हामीले जग्गा किन्यौँ 10 कट्टा जग्गा हामीले सामुदायिक वनका पदाधिकारीसँग उहाँलाई नै हामीले रिक्वेस्ट गऱ्यौँ त्यो रुपियाँ उठायौँ त्यसपछि माया के लगायौँ त्यो उठाएर हामीले झन्डै 25 करोड रुपियाँ तिरेर त्यो जग्गा किन्यौँ अनि अहिले हामी यहाँ धेरै ठाउँमा हाम्रा यी त्यहाँनिर सबै वडाका स्वास्थ्य चौकीका घर बनिसके हाम्रो वडामा त्यो स्वास्थ्य चौकीको घर बनाउने हामीसँग जग्गा छ अनि त्यस्तै अरू थुप्रै यहाँ धेरै ठाउँमा बिचबिचमा चौतारा पटाकानी जस्ता दाजुभाइ बस्ने सबै पार्टीपन्थीहरू बस्ने त्यहाँ देउडा खेल लाउने अल्ता पुतला खेल्ने अनि त्यतैनिर होरी हाल्ने त्यस्तो चाडपर्व बनाउने पनि हाम्रो वडामा स्थान छैन ठाउँ छैन स्थान देखिँदैन त्यहाँ कुनै ठाउँमा यहाँ यो वडामा एउटै एउटा मन्दिरको जग्गामा 11 कट्टा जग्गा पुनन कडायतका परिवार कडायत परिवारका मान्छेले त्यहाँ मन्दिर बनाएको कारणले एउटा ठाउँमा 11-12 कट्टा जग्गा बल्ल त्यहाँ 20 सेन्टर पट्टै छ देखिँदैछ मेरो त उहाँसँग पनि आग्रह हो यो भोलि नै पर्सि नै होरीको चहलपहल भइरहेछ 20 सेन्टर पनि छ हामी होरी खेल्ने मान्छे उहाँ घर हातेलाई दिन खेलेर सिङ्गो मान्छे त्यही ठाउँमै होरी खेलौँ त्यही ठाउँमा चाडपर्व बनाऊँ सबै दाजुभाइले त्यहीँ आउँछन् दिदीबहिनी आउँछन् पार्टी भनेको चुनावका बेला हामी प्रचार गरौँला जसले राम्रो काम गर्ला उसलाई जनताले भोलि भोट हान्ने कुरा रह्यो अरू काम गर्दाखेरि सबै मिलेर जानुपर्छ भन्ने मेरो चाहना हो मेरो आग्रह पनि हो त्यो त्यस्तो खालको हामीले भावना बनाएर गयो भने हामी विकासका लागि हामी अगाडि बढ्छौँ हामी ती विकास नभइकनले विनाशकातिरमा हामी लागिरहेका छौँ हाम्रो साथीहरूमा धेरै खालका मनमुठाव यो त्यो पार्टीको मान्छेले अलिकता उग्र बोल्यो कि त्यो मान्छेले यहीँ यही कुराका नापी सम्बन्धीका म तपाईँलाई दोबारा दोहोऱ्याउँछु यो कर सम्बन्धी कुरा उठ्यो मैले विरोध गरेँ मेयर साहबकै विरोध गरेँ यो कर सम्बन्धी भनेको 2049 सालमा पनि भूमि सुधार लागू भयो जनतामा कर लागेन त्यसपछि 51 सालको मध्यवर्ती चुनावमा पनि धेरै ठाउँका सुकुम्बासी शिविरहरूमा बाँडेको छ जनतालाई कर लागेन त्यसपछि 56 सालमा पनि यहाँ त्यहाँनिर सुकुम्बासी आयोग गठन भएको छ जनतामा कर लागेन अहिलेको नगरपालिका केन्द्र सरकार यो गलत निर्णय गरेर यो जनताको ढाड सेक्ने काम गरिरहेछ जनताको ढाड सेक्नु भएन म त्यसको विरुद्ध पनि म उत्रिनेछु होइन भने म मेरो त घर मैले बनाएको छु अहिले म बसिरहने हुँ म कर तिर्नेवाला छैन कुनै हालले पनि दिँदैन मलाई यहाँबाट उठालेर ल फेट्छ भने कोही ल फेटिन्ने तयार छु म कर तिर्नेवाला छैन मलाई को कर तिराउँछ म त्यहीँनिर सामना गर्छु भन्ने मैले अठोट गरेको छु किन हामी त 12 मास हामी चाहिँ 5 कट्टा जग्गा नापी गरे पनि 12 मास वर्ष कर तिरिरहेछौँ ती जग्गाले हामीले न हामीले कहीँ ब्याङ्क ग्यारेन्टी गरेका छौँ न ती जग्गामा हामीले कोही मिल कारखाना खोलेका छौँ त्यही भातको गाँस हामीले खाइरहेछौँ कि कर तिरिरहेछौँ त्यही धान यतिर त्यही कर तिरिरहेछौँ अनि यो राज्यले ती कुरालाई मनन गरिदिने कि नगरिदिने नगरपालिकाले ती कुरा हाम्रो मेयर साहब हाम्रो वडा अध्यक्षले ती कुरा अगाडि बढाइदिने कि नबढाइदिने त्यसको लडाइँमा हामी लागु हामी व्यक्ति वा पार्टीमा यो विकासमा यी विकासमा काममा पनि मैले भनिसकेँ थुप्रै मैले अघिल्लो पटकको यी एजेन्डामा पनि एउटा बनाउनुहोस् वडा अध्यक्षज्यू भनेर हातमा जोडेको थिएँ उहाँले बनाउन सक्नु भएन छरिएको छ ल गन्नुहोस् वडामा लिस्ट हेर्नुहोस् 2 लाखका छन् 3 लाखका छन् 50 हजारका छन् त्यस्ता योजना बनाएर अनि ती त्यो यो वडालाई समृद्धि भन्छ 1 करोड आएछ उहाँले 70 लाखको एउटा योजना बनाउनु पऱ्यो 30 हजारले अरू काम गर्नु पऱ्यो भनेपछि एउटा दिगो बजेट बनाउनु पऱ्यो दिगो विकास बनाउनु पऱ्यो हामी यहाँ पछि चुनावमा हामी एउटा पार्टीको त्यस्तो नहोस् हामी जो पनि होस् जो सर्त गर्छ त्यसलाई चुनाव जिताऊ भनेर जनतासँग आग्रह गर्छु दिगो बजेट बनाउनेलाई चुनाव जिताऊ चुनाव बजेट छोड्नेवालालाई चुनाव नजिताऊ भनेर आग्रह गर्छौँ जनताले त्यसै पछाडि आउँछ भन्ने मेरो मलाई विश्वास धानबहादुर गोर्जी अब अन्तिममा के भन्न चाहनुहुन्छ अब यो गौरीगंगा नगरपालिका वडा नम्बर 6 विकास कसरी गर्न सकिएला नगरपालिकाले होइन जुन हिसाबमा यो वडाको विकासको लागि पहल गर्नुपर्थ्यो त्यो गर्न सकेको अवस्था छ कि छैन नगर प्रमुख भीमदेवबाको कामप्रति जनताहरूको भनाइ के छ के भन्न चाहनुहुन्छ छोटोमा अब यो यस्तो हो विकास भनेको हेर्नुहोस् अब जो अब समग्र वडाको अब मैले त अहिले लगभग विकास भए जस्तै देखेँ म अरू अन्य वडामा पनि म गएँ भीमबहादुरदेवको आइसकेपछि पनि विकास लगभग अब यो यो पैसै बढ्दा आएर हो जे जसरी भए पनि काम भएको छ भएको भन्नु मिल्दैन वडातिर सबै ठाउँमा अहिले पिच पनि अवधारणाहरू पिचका अवधारणाहरू आइसकेका छन् हाम्रो 6 नम्बर वडामा पनि अब अहिले कति 50 लाख जति यो अझ फेरि पढेको छ अब यो कर्मसँगै 2 वर्षपछि अरू पनि अब सबै के अरे हाम्रो यो पिचको अवधारणा आउने हो गराबिल भइसकेका छन् हुमपाइप भइसकेका छन् कलपट लगभग भइसकेका छन् म त यो समग्र रूपमा नगरपालिकामा विकास भए जस्तो मैले लागेको छ
हस् यहाँलाई धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ वीरबहादुर साहुजी? तपाईँ नेकपा एमालेको कैलाली क्षेत्र नम्बर 4 क्षेत्रीय सचिवालय सदस्य हुनुहुन्छ, खगेन्द्र जयसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। अब यो ओडामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 समग्र विकास निर्माणको लागि कसले के गर्नु पर्ला, नगरपालिकाले जुन पहल गर्नु पर्थ्यो त्यो गर्न सकेको अवस्था छ कि छैन, होइन? दीर्घ सुडालीजीले यस क्षेत्रको प्रदेश सांसद हुनुहुन्छ, उहाँले के गरिराख्नु भएको छ? प्रतिनिधि सभा सांसद लेखराज भट्ट हुनुहुन्छ, उहाँले के गरिराख्नु भएको छ? यो ओडाको विकासको लागि उहाँहरूको भूमिका राम्रो छ कि छैन? छोटोमा के भन्नु चाहन्छु? अब म त हाम्रो नेता सबै हामीले झन्नै अब हाम्रो मैले अघि पनि भने हाम्रो नगरपालिकामा 11 वडामा 10 वडामा हाम्रो कम्युनिस्ट पार्टीको वर्चस्व, हाम्रो मेयर साहबलाई पनि सद्बुद्धि बनाओस्, उहाँले राम्रो डिसिजन गरौँ, नगरपालिकामा पनि भेदभाव नगरी, यो मेरो वडा, यो अर्काको वडा, यो मेरो टोल, यो मेरो मान्छे, यो मेरो व्यक्ति भन्ने खालको उहाँले पनि त्यो भावना नबोखन्। हाम्रो माननीय दीर्घ सोडारीजीले गरेको कुराहरू त हामीले भन्नै हामी सक्दैनौँ, उहाँ कति गर्नुहुने हो, अझै पनि उहाँको क्षमता कति छ, उहाँले गरिरहनु भएको छ। अनि हाम्रो माननीय मन्त्री अहिले उद्योग मन्त्री लेखराजजीलाई पनि यो सन्देश जाओस्, उहाँको उहाँलाई हामीले बार बार घोषघोच्यायौँ, उहाँलाई उहाँको प्रति हामी एकदम दुखित छौँ। उहाँले चाहिँ हाम्रो वडालाई एकदम दुविधा पारेको छ, यो वर्षको बजेटमा 10 लाख रुपियाँ झन्नै कहाँ उहाँको बजेटबाट आएछ भन्ने अहिले सुनिँदैछ, त्यो पनि लागू भएको छैन। अब मान्य दीर्घको लागि हामीले भन्नुभन्दा पनि अरू गाउँवासीलाई पनि, तपाईँ रोडमा हिँड्ने मान्छेलाई पनि सोद्धाखेरि उहाँको बजेटले त उहाँले अब हाम्रो वडालाई कति हेर्नु भएको छ भन्ने उहाँलाई नै अब अवगत छ। हाम्रो साथीहरूलाई अन्य जनप्रतिनिधिको तुलनामा दीर्घ सोडाजीले राम्रो काम गर्नुभएको छ, राम्रै काम गरिरहेको छ। हामीले भन्नुभन्दा पनि हाम्रै प्रतिपक्षका साथीले पनि उहाँले चाहिँ धेरै कुराहरूको उहाँको प्रतीक्षा गर्नुहुन्छ। उहाँले भोलि पनि उहाँ नेता बनेर आउँदाखेरि उहाँले हाम्रो सबै साथीहरूले उहाँलाई दीर्घ सोडाजीलाई सहयोग गर्नेछन्, उहाँलाई सद्भाव दिनेछन्, उहाँको सम्मान दिनेछन्, उहाँको इज्जतको कदर गर्नेछन्, हाम्रो मेयर साहबको पनि दिनेछन् भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। हाम्रो मेयर साहबको पनि बारेमा कुरा उठे, मेयर साहबले पनि थुप्रै हाम्रो वडामा काममा उहाँले आउनुभएको छ अनि यो काममा सपोर्ट गर्नुभएको छ भन्ने मलाई विश्वास छ। तर उहाँको कुरा म मेयर साहबसँग मेरो दुविधा के हो भने कुनै अरू यो चाहिँ व्यक्तिगत दुविधा होइन, मैले उहाँलाई के बोलेको थिएँ भने तपाईँको जनप्रतिनिधि भनेको चक्र भोगटी हो, वीरबहादुर साउँदो हो, गौरीगङ्गा नगरपालिकाको 6 टच हुँदाखेरि पहिलो फोन हामीले आउनुपर्छ तपाईँको मेयर साहब भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँले त्यो फोन नगरेर लखर लखर आउने अनि हामी पछि उहाँ आएको फेसबुकको उहाँको फोटो हेरेका बेला ए हाम्रो मेयर साहब आउनुभयो रहेछ हामीले थाहा पाएनौँ भन्ने अनि हामीलाई कसो कसो लाग्ने अनि हाम्रै आफ्नै मेयर भएर पनि हामीले थाहा पाउनु भन्ने अलिकता खिन्नता भने खालको मलाई भावना भएको कारणले मैले मेयर साहबलाई धेरै पटक भने यी कुराहरू मेयर साहबले सुनिदिनु भएन, उहाँले यी कुराहरू सुनन्, उहाँ हाम्रो आदरणीय नेता हो, अहिले पनि नेता हुनुहुन्छ, भोलि पनि नेता हुनुहुन्छ, अहिले एउटा गुटमा लागिरहेछ माथि दिदी ठुलावाला ठुलाबडावाला सबै एकै हुन् भन्ने पनि भन्छौँ म कति बेलै। त्यो केपी ओलीले जे गरे पनि त्यसको सेयरमा 20% गल्ती उसले गरे पनि 19% गल्ती प्रचण्डले पनि गरे होला, 18% गल्ती माधव नेपालले पनि गरे हुनसक्छ, त्यसको 17% गल्ती धनाथ खनालले पनि गरेको होला, त्यसका तिनका पछाडिका अङ्गहरूले पनि अलिअलि गल्ती गरेका हुन सक्छन्। तिनीहरू किन मिलेन, तिनीहरूको झगडा के हो, त्यो झगडामा चाहिँ तलका जाने साथीहरूले पनि यो त म फलानाका पक्षमा जान पाउँछु, अब म केन्द्रीय सदस्य हुन पाउँछु, त्यो अध्यक्ष हुन पाउँछु भनेर दौडधुप भएको देखिन्छ। त्यो जुत्ता नौला जुत्ता हालेर ती चाहिँ पालिस लगाएर काठमाडौँ दौड्ने काम भइरहेछ अनि टोपी सोपी बाँगुटे हाल नहालिकन बाल कोरेर दौडिने साथीहरू छन् धेरै, ती दौडे पनि भोलि अन्तिममा नेकपा एमालेको शक्तिशाली नीति जो पार्टीका हाम्रा ती 4 नेताभित्रले बनाउँछ जनता त्यतातिर लाग्छ, त्यसैको अझै 2 विजयी हुन्छ। तपाईँको हेर्नुहोस् हिजोदेखि अहिलेसँग कम्युनिस्टको अवधारणा ल्याएर कम्युनिस्ट पराजय हुँदैन, यो देशमा पराजय हुनेवाला छैन, किन हुनेवाला छैन, यो देशमा बहुसङ्ख्यक जनता गरिब छ, निरुगा छ, बेरोजगार छ, रोजगारको सिर्जना छैन। अहिले यो देशको रोजगार भने पनि जे भने पनि यो वृद्ध भत्ता जो आइरहेछ त्यसले धेरै मान्छेले साटमास टालिरहेछ, अहिले त्यो वृद्ध भत्ताका लागि रोडमा रुइरहेछन् हुन्छ, त्यो यहाँका वृद्धहरूलाई पिठी लगाएर त्यो चाहिँ गौरीगङ्गाको नगरपालिकाको कार्यालय 1 खाता खोल्न जानको लागि दौडिरहेछन्। किन यो हाम्रो वडा अध्यक्ष बोलियो भएर त्यो ब्याङ्कको एक स्थापना गरेर खाता खोल्न किन लगाएन? सबभन्दा बढी वृद्ध एकल दलित बसेको वडा यही, आजदेखि हिजोसँग आजै मैले त्यहाँ सुनिएको छु धेरै मान्छे यसका लागि दुविधा छ। हाम्रो नगरपालिका हाम्रो वडा अध्यक्षले ध्यान दिएर तिनीहरूको तत्काल यहाँको वृद्धहरूको खाता खुल्ने वातावरण यही 6 बनाइदिनु भने विनम्र अनुरोध गर्दै म खगेन्द्र जयसी यहाँ दुवै धन्यवाद।
थैंक यू सो मच, धन्यवाद धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम हुन सकेको छ कि छैन, पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि के कस्ता विकास निर्माणका कामहरू भएका छन्, यस विषयमा केन्द्रित रहेर नेपालको पछिल्लो केही राजनीतिक घटनाक्रमको बारेमा पनि कुराकानी अनि बहस गर्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका कैलाली क्षेत्र नम्बर 4 का क्षेत्रीय सचिवालय सदस्य वीरबहादुर साउन्त र नेपाली काङ्ग्रेस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 का वडा सभापति दानबहादुर कुँवर हुनुहुन्थ्यो अतिथिको रूपमा कुराकानीको लागि। आफ्नो अमूल्य समयको बावजुद कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानी गरिदिनुभयो, उहाँहरूलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित कार्यक्रम सुनौलो विशेषबाट खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।